नमस्ते साथीहरु, मेरो युट्युब च्यानल प्याराडाइज मुस्ताङमा यहाँहरुलाई स्वागत गर्न चाहन्छु। यो भन्दा अघिल्लो भिडियोमा मैले एनईबी क्लास 12 युनिट 1 क्रिटिकल थिंकिङ नो दाइ सेल्फ को समरीहरु अपलोड गरिसकेको छु। त्यो युट्युब च्यानल भिजिट गर्नु होला। र आज हामी चाहिँ युनिट 1 कै हामी क्वेशन एन्सर सेक्सन र ग्रामर सेक्सनमा आधारित भएर छलफल गर्ने छौं। र सबैभन्दा पहिला वर्किङ विथ द वर्ड। यसमा नम्बर ए मा छ फाइन्ड द वर्ड फ्रम द टेक्स्ट दैट म्याच विथ द फलोइङ मिनिङ्स। Walking by dragging one's feet along or without lifting them fully from the ground. खुट्टा घिसार्दै हिँड्ने भन्ने सेन्स हो। यसको एन्सर चाहिँ सफलिङ छ, SHUFFLING सफलिङ। नम्बर बी ड्रइङ पिक्चर्स or प्याटर्न while thinking about something else। केही चीज सोचिरहँदा हामीले कपीमा केही चीज कोरिरहेका हुन्छौं, त्यसलाई डुडलिङ भनिन्छ, DODLING डुडलिङ। त्यसैगरी नम्बर सी मा a piece of flat metal with writing on it। त्यसलाई हामीले प्लेक भन्छौं। जस्तै यो ताम्रा पत्रहरु हुन्छ, कुनै कुनै भित्तामा तामाको एउटा प्लेटमा केही चीज लेखेर राखेको हुन्छ, त्यसलाई प्लेक भन्छौं। सो अ पिस अफ फ्ल्याट मेटल विथ राइटिङ अन इट इज प्लेक। अ जेनरल रुल इन्टेन्डेड टु रेगुलेट बिहेभियर अर थट। यो भनेको प्रिसेप्ट नै भयो। एउटा हाम्रो सोचाइ अथवा हाम्रो काम गराइलाई चाहिँ नियमित गराउने अथवा गाइड गराउने, मार्गनिर्देशन गर्ने अथवा दिशा निर्देश गर्ने, त्यसलाई भन्छौं प्रिसेप्ट। Move or go in a furtive or stealth way, रिसाएको जसरी अलिकति हिँड्ने, त्यसलाई स्निक भन्छ, SNEA के स्निक। अब यहाँ कम्प्रिहेन्सन क्वेशनमा एन्सर द फलोइङ क्वेशन, हामी क्वेशन एन्सरको पनि छलफल गर्दैछौँ आज। हु वाज ज्याक? हाउ डिड ही मेक चिल्ड्रेन लाफ? Jack is 5th grade student in Beecher Prep School. He cracks a lot of jokes which make other children laugh. अब तपाईले सम्झिनु भयो भने ज्याक विल भनेको चाहिँ कसको साथी हो? अगस्ट अथवा अघिको साथी हो। विद्यालयमा जब अघि त्यो बिचर प्रेप स्कुलमा फर्स्ट टाइम एडमिसन हुन जान्छ, ज्याक चाहिँ उसको साथी बन्छ। र ज्याक चाहिँ कस्तो टाइपको केटा हुन्छ भन्दा अलि फनी टाइपको केटा हुन्छ, हँसाउने हुन्छ। त्यही भएर ज्याक इज 5th grade students in बिचर प्रेप स्कुल। He cracks a lot of jokes. Crack jokes भनेको चाहिँ जोक भन्छ, and which make other children laugh. Why are shark important to read? यो what are important things in your life भनेर जब टिचर ब्राउनले सोधेको हुन्छ, बच्चाले विभिन्न किसिमको एन्सर दिन्छ र रेड भन्ने केटीले चाहिँ नि शार्क इज इम्पोर्टेन्ट भन्छ। शार्क किन इम्पोर्टेन्ट छ उसको लागि भन्दा, शार्क इज इम्पोर्टेन्ट टु रेड इन द सेन्स द्याट बिकज दे इट डेड थिङ्स इन द ओसन एन्ड मेक ओसन क्लिन। त्यो केटीले चाहिँ नि शार्कले समुद्रमा मरेको चिजहरू खान्छ र समुद्र सफा गर्ने भएको भएर शार्क इम्पोर्टेन्ट छ भन्छ। What does Mr. Brown thinks about the most important thing? Mr. Brown भनेको चाहिँ टिचर हो, अघिको टिचर, इङ्ग्लिस टिचर। त्यही भएर उले चाहिँ नि what does Mr. Brown thinks about most important things? Knowing oneself is the most important thing for Mr. Brown. आफूले आफूलाई चिन्नु वा आफूले आफूलाई जान्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मिस्टर ब्राउनलाई चाहिँ। What is that has not been noticed by the students? त्यो कुन चीज हो जो विद्यार्थीले देखेकै छैन भन्दा, at the entrance of the school gate, know thyself was written on the plaque and it has not been noticed by the students. अब यो बिचर प्रेप स्कुलको एन्ट्रान्समा अथवा गेटमा चाहिँ एउटा मेटलको प्लेटमा है, धातुको प्लेटमा चाहिँ नो दाइ सेल्फ लेखेको हुन्छ। त्यो नो दाइ सेल्फ भन्ने लेखेको चाहिँ बच्चाहरू कसैले पनि देखेको हुँदैन। जब यो टिचर मिस्टर ब्राउनले सोध्छ तिमीहरूले बाहिर देख्यौ भन्दाखेरि बच्चाहरू कसैले पनि देखेको हुँदैन। त्यो गेटमा चाहिँ के लेखेको हुन्छ? प्लेकमा नो दाइ सेल्फ लेखेको हुन्छ। नम्बर ई, हाउ डिड ज्याक मेड फन अफ द इङ्ग्लिस क्लास? इङ्ग्लिस क्लासमा मिस्टर ब्राउनले पढाउँदै गरेको बेलामा उसले एउटा हँसाउने कुरा भन्छ है, एउटा एक्सप्रेसन दिन्छ, त्यो चाहिँ एकदम हाँसोलाग्दो हुन्छ। when the teacher said and learning who you are is what you are here to do. Upon this Jack said, I thought we were here to learn English. This is how he made fun of the English class. अब इङ्ग्लिस क्लास भइरहेछ अनि हाम्रो टिचर मिस्टर ब्राउनले चाहिँ नि आज हामी किन आएका हौँ, हामी को हौ भनेर पढ्दैछौँ, सिक्दैछौँ भन्दाखेरि ज्याकले चाहिँ के भन्छ, आहा हामी त्यहाँ त इङ्ग्लिस पो सिक्न आएको हो त भन्छ। यसैमाथि चाहिँ बच्चाहरू हाँस्छन्। यसरी इङ्ग्लिस क्लासले उसले के गराउँछ, फन बनाउँछ, फन्नी बनाउँछ। वाट वर द स्टुडेन्ट्स गोइङ टु डु एट द एन्ड अफ द मन्थ? यो अब महिनाको सेप्टेम्बर महिनाको अन्त्यमा के गर्दैछ बच्चाहरू, किनभने त्यो सेप्टेम्बर महिनामा हुन्छ। हाम्रो टिचर मिस्टर ब्राउनले पनि सेप्टेम्बर महिनाको प्रिसेप्ट लेखेको हुन्छ नि, त्यही भएर त्यो महिनाको अन्तिममा के गर्छ, टिचरले होमवर्क दिएको हुन्छ उनीहरूलाई। एट द एन्ड अफ मन्थ दे आर गोइङ टु राइट एन एसे अबाउट प्रिसेप्ट, वाट इट मिन टु देम। प्रिसेप्ट भनेको के हो र यसले के अर्थ राख्छ भन्ने विषयमा चाहिँ एसे लेख्न दिएको हुन्छ। त्यही एसे लेख्ने काम चाहिँ स्टुडेन्टहरूको हुन्छ। ओके, यहाँ क्रिटिकल थिङ्किङ पनि दुईवटा क्वेसन छ, मैले अलिअलि गरेको छु क्रिटिकल थिङ्किङमा पनि। हेभ यु मेड योर वान प्रिसेप्ट आफ्टर यु रिड दिस लेसन, वाट इज इट, सेयर विथ योर फ्रेन्ड्स। अब यो च्याप्टर 1 को चाहिँ नो दाइ सेल्फ भन्ने लेसन पढिसकेपछि तपाईँहरूले पनि आफ्नो प्रिसेप्ट बनाउनु भयो भनेर सोधेको छ क्वेसनले। वाट इज द्याट, यो के हो, अनि सेयर विथ योर फ्रेन्ड्स, आफ्नो साथीसँग सेयर गर्नुहोस् भनेको छ।
This lesson is really moving one. It has really touched me. After reading this lesson, I have made my own precept. यो लेसन चाहिँ के छ एकदम टचिङ खालको छ, छुने खालको छ र यो एस्से पढिसकेपछि यो लेसन पढिसकेपछि मैले पनि मेरो आफ्नो प्रिसेप्ट बनाएको छु. माई प्रिसेप्ट इज क्रिटिकल थिङ्किङ, CRITICAL, क्रिटिकल, THINKING, क्रिटिकल थिङ्किङ. मेरो प्रिसेप्ट चाहिँ के हो? अब क्रिटिकल थिङ्किङ हो. I used to use heart rather than mind or reason while doing things like helping friends, giving a little money to beggars. अब मैले चाहिँ के गर्ने गर्थेँ, कोही साथीलाई सहयोग गर्नु पर्यो अथवा बाटोमा कोही मगनहरू देखेँ भने मैले केही दिन त्यो पैसा दिइहाल्थेँ. म चाहिँ के गर्ने मान्छे हो, अलि भावनात्मक भएर सोच्ने मान्छे हो, रिजन र माइन्ड प्रयोग गर्ने मान्छे होइन. When I used to see beggars begging without giving a second thought, I used to give them money. जब म कतै जाँदाखेरि बाटोमा कोही भिखारीहरू भिख मागिरहेको देखेछ भने मैले केही सोच विचार नगरिकन के दिन्थेँ, मैले पैसा दिने गर्थेँ. I used to give them money. Whenever my friend asked me for money, I used to give them. जब अरू बेलामा साथीहरूले पनि कुनै बेलामा पैसा माग्यो भने मैले केही नसोचिकन पैसा दिइहाल्ने गर्थेँ. Now I think I was right to be so generous. तर अहिले म के सोच्छु कि म त्यति दयालु हुन ठिक थियो. Generous means here kind, है, पैसा दिने दयालु. Was it necessary? यति धेरै दयालु हुन जरुरी थियो. I never asked why my friends needed money. मेरो साथीले पैसा माग्दा मैले तँलाई पैसा किन चाहियो भनेर कहिले पनि सोधिनँ. Maybe हुन सक्छ they were wasting my money on drugs, alcohol or other harmful stuffs. सायद मैले दिएको पैसा उनीहरूले के माथि खर्च गरेको हुन सक्छ, लागु पदार्थमाथि खर्च गरेको हुन सक्छ, अल्कोहलमाथि खर्च गरेको हुन सक्छ, अथवा अदर हार्मफुल स्टफ्स अथवा हानिकारक चिजहरुमाथि खर्च गरेको हुन सक्छ. Where the beggars I saw real beggars, जो बाटोमा भिख माग्न बसेको मान्छे हुन्छ नि, के साच्चैको बेगर हुन्छ तिनीहरू. Where the really needed ones, तिनीहरू सच्चै आवश्यक परेकै मान्छे हुन्. Who knows, they might be fake ones. कसलाई थाहा छ तिनीहरू के पनि हुन सक्छ, झुटा बेगर्स पनि हुन सक्छ. So my precept is critical thinking. I will think twice or thrice before I become so generous. त्यही भएर अब म क्रिटिकल थिङ्किङ गर्ने छु र त्यसरी एकदम दयालु भएर बेगर्सलाई, साथीलाई पैसा सापडिदिने बेलामा ट्वाइस, दुईचोटि अथवा थ्राइस, तीनचोटि सोच्ने छु र बल्ल पैसा दिने छु. यो चाहिँ मेरो के भयो, प्रिसेप्ट भयो. सिमिलरली तपाईहरु पनि आफ्नो प्रिसेप्ट बनाउन सक्नुहुन्छ. दिस इज जस्ट अ मोडल है, यो सानो मोडल मात्र हो तपाईहरुलाई हेल्प हुन्छ भनेर. ओके, अब नम्बर बी, अकॉर्डिङ टु जोस ल्यानियन, if there was one skill everyone on the planet needed, it was the ability to think with critical objectivity, justify statement with your logic. यो एउटा मान्छे जोस ल्यानियन भन्ने मान्छेले के भन्छ भन्दा, धरतीको सबै मान्छेले एउटै मात्र स्किल सिक्नु छ भने त्यो स्किल भनेको के हो, क्रिटिकल अब्जेक्टिभिटी भन्ने सिक्नु पर्छ रे सबैले. जस्टिफाई स्टेटमेन्ट विथ योर लजिक, यो स्टेटमेन्टलाई, यो जोस ल्यानियनको स्टेटमेन्टलाई चाहिँ के गर्नु पर्यो, हामीले हाम्रो लजिक दिएर प्रमाणित गर्न पर्यो कि एउटै मात्र स्किल सिक्नुपर्छ. त्यो स्किल भनेको के हो, क्रिटिकल अब्जेक्टिभिटी. अब पहिला सुरुमा क्रिटिकल अब्जेक्टिभ भनेको के हो त्यो बुझौँ हैन. जोस ल्यानियन स्टेटमेन्ट इज एब्सोल्युटली राइट, एकदम ठीक छ. क्रिटिकल अब्जेक्टिभिटी इज अ भेरी इम्पोर्टेन्ट लाइफ स्किल द्याट एभ्रीवान मस्ट बी इक्विप्ड विथ. हैन, क्रिटिकल अब्जेक्टिभिटी भनेको के हो, एकदम लाइफ स्किल हो र हरेक मान्छेलाई के हुनुपर्छ, मस्ट बी इक्विप्ड विथ भनेको यसले भरिपूर्ण हुनुपर्छ, यो चाहिन्छ साथमा. मोस्ट अफ द पिपल अराउन्ड अस आर वन साइडेड. धेरै जसो हाम्रो वरिपरि भेटिने मान्छेहरू के छन्, वान साइडेड छन्, एकतर्फी मात्र सोच्छन्. एन्ड व्हेन वान बिकम्स वान साइडेड, हिज ओर हर जजमेन्ट विल नेभर बिकम फेयर. जब हामी एकतर्फी मात्र भएर सोच्छौँ, वान साइडेड मात्र भएर सोच्छौँ भने हामीले गरेको जजमेन्टहरू के हुँदैन, कहिले पनि फेयर हुँदैन. फेयर भनेको निष्पक्ष हुँदैन. इन मोस्ट अफ द केसेस we either blindly support or we blindly go against someone. धेरै जसो केसमा के देखिन्छ भन्दा कि हामी ब्लाइन्डली सपोर्ट गर्छौँ, उसले जे भने पनि ठिक हो, जे गरे पनि ठिक हो भन्छौँ, कि चाहिँ हामी के गर्छौँ, ब्लाइन्डली के गर्छौँ, उसको विरोध गर्छौँ, अपोज गर्छौँ. यो चाहिँ हाम्रो बानी हो. इन मोस्ट अफ द केसेस वी आइदर ब्लाइन्डली सपोर्ट or we blindly go against someone. कि कसैको विरुद्धमा अन्धभक्त भएर विरोध गरिदिने, कि कसैको पक्षमा अन्धभक्त भएर समर्थन गरिदिने. नेपालमा बढी विशेष देखिन्छ, तपाईँ हामीमा बढी विशेष चाहिँ वी नेभर थिङ्क फ्रम बोथ साइड. दुइटै साइडबाट त्यो मान्छे ठिक पनि हुनसक्छ अथवा त्यो मान्छे गलत पनि हुनसक्छ भनेर कहिल्यै सोच्दैनौँ. वी क्यान सी दिस काइन्ड अफ एक्सट्रिमिटिज इन पोलिटिकल क्याडर्स. र यस्तो प्रकारको ब्लाइन्डली अन्धभक्त भएर हिँड्ने चाहिँ कहाँ देखिन्छ, धेरै जसो भन्दा पोलिटिकल क्याडर्स भनेको राजनीतिक कार्यकर्ताहरूमा देखिन्छ. है, प्रचण्ड इज गुड भनेपछि एउटा समूह हुन्छ गुड कि गुड, जे गरे पनि गुड, अर्को समूह हुन्छ ब्याडको ब्याड. होइन, त्यसै केपी, त्यस्तै शेरबहादुर देउवाला पनि त्यसरी नै के हुनसक्छ, एउटा साइडले चाहिँ ब्लाइन्डली सपोर्ट गरिदिने, अर्को साइडले चाहिँ ब्लाइन्डली विरोध गरिदिने हुनसक्छ नि. हो, यस्तो यो ब्लाइन्डली सपोर्ट गर्ने र ब्लाइन्डली विरोध गर्ने चरित्र चाहिँ केमा देखिन्छ, पोलिटिकल क्याडरहरूमा देखिन्छ. एक्सट्रिमिटिज भनेको अतिपनकै, चरमपन्थी, चरम विरोध पनि गरिदिने, चरम समर्थन पनि गरिदिने. होइन, वेन एभर देयर लिडर्स आर राइट or रङ, वेदर देयर लिडर्स आर राइट or रङ, उनीहरूको नेता राइट भए पनि रङ भए पनि दे किप
they keep on supporting them, and the leader of the opposition party may be good or right and has dedicated his life for the people, but he is never supported. अब यसमा यस्तो के हुन्छ भन्दा आफ्नो पार्टीको नेता छ भने उलाई कुनै पनि हालतमा सपोर्ट गर्ने, उले जेसुकै गरोस्, गल्ती गरोस्, राम्रो गरोस् नराम्रो गरोस्, उलाई ब्लाइन्डली। अब विपरीत पार्टीको नेता छ भने उले राम्रो पनि हुन सक्छ, उले राम्रो काम गरेको पनि हुन सक्छ, उले आफ्नो जीवन चाहिँ जनताको लागि समर्पण गरेको पनि हुन सक्छ, तर त्यस्तो मान्छेलाई नहेर्ने, त्यसलाई के गर्ने, विरोध गर्न पर्ने। किन विरोध गर्नु पर्यो भन्दा हि इज फ्रम अपोजिट साइड हो। यसरी ब्लाइन्डली अन्धभक्त भएर समर्थन गर्ने वा विरोध गर्ने कामलाई के भन्छौँ हामी, त्यही ब्लाइन्ड सपोर्टर भन्छौँ हैन। दे ल्याक क्रिटिकल अब्जेक्टिभिटी हो। त्यस्तो मान्छेहरू के गर्छ, उनीहरुमा के हुँदैन, क्रिटिकल अब्जेक्टिभिटी भने हुँदै हुँदैन। क्रिटिकल अब्जेक्टिभिटी भनेको के, राम्रो पक्ष पनि हेर्ने नराम्रो पक्ष पनि हेर्ने, समर्थन गर्दै गर्दा त्यसले यो मेरो नेताले यो राम्रो काम गर्यो, यो नराम्रो काम गर्यो भनेर बोथ साइडबाट हेर्यो भने द्याट बिकम क्रिटिकल अब्जेक्टिभिटी। द एबिलिटी टु सपोर्ट गुड एन्ड अपोज ब्याड इज वाट वी मिन बाई क्रिटिकल अब्जेक्टिभिटी। त्यही भएर हामीसँग के एबिलिटी हुनु पर्यो भन्दा राम्रो कुरालाई समर्थन पनि गर्ने, नराम्रो कुरालाई विरोध पनि गर्ने, ब्यालेन्समा बसेर कुरा गर्यो। यो मान्छेको यो पोइन्ट ठिक हो, यो मान्छेको यो पोइन्ट गलत हो भनेर यसरी ब्यालेन्समा कुरा गर्यो भने सायद त्यसलाई नै हामी के भन्छौँ, क्रिटिकल अब्जेक्टिभिटी भन्छौँ। र यो क्रिटिकल अब्जेक्टिभिटी चाहिँ सिक्न जरुरी छ। र जोस ल्यानेनले भनेको पनि यही हो, यो सिप चाहिँ के हुनुपर्छ, संसारभरिको सबै मान्छेले सिक्नुपर्छ भनेर भन्छ है। क्वेसन एन्सर सेक्सनमा यति छ। अब हामी हल्का ग्रामर सेक्सनतिर जाउँ। ग्रामरमा ट्याग क्वेसनहरू छ। ट्याग क्वेसन तपाईँहरूलाई धेरै गाह्रो विषय होइन, क्लास 9, 8, 9, 10 मा प्रशस्त ट्याग क्वेसनहरू प्र्याक्टिस गर्नु भएको छ। त्यही भएर मैले यसको एन्सरहरू लेखिदिएको छु। जस्तै गिल डज नट नो आन। अब यो डज भनेको चाहिँ यहाँ के भयो, अब हेल्पिङ भर्ब भयो। हेल्पिङ भर्बबाट नि के भन्छु जहिले पनि, हेल्पिङ भर्ब अथवा मोडल अक्जुलरी अथवा अक्जुलरी भर्बबाट नि हाम्रो के भन्छ, ट्याग क्वेसन बन्ने भएर डज हि भएको छ। गिल भनेको केटाको नाम, त्यही भएर हि बनाइयो। र यहाँ डज नट नेगेटिभ स्टेटमेन्ट छ, त्यही भएर डज हि। आई एम भेरी पेसेन्ट, यसको चाहिँ आरन्ट आई, एमन्ट आई हुँदैन, आरन्ट आई। अब दे अपोस्ट्रोफी डी नेभर मेट मी बिफोर। अब यसको के हुनसक्छ, यहाँ भित्री आएको भएर यो अपोस्ट्रोफी डी को अर्थ ह्याड हुन्छ है। अब यहाँ V1 आएको भए यो वुड हुन्थ्यो, यहाँ मेट भने भित्री आएको भएर यसको अर्थ चाहिँ ह्याड हो। दे ह्याड नेभर मेट मी बिफोर, त्यही भएर ह्याड दे, नेभर भनेको नेगेटिभ हो। फेरि यो स्टेटमेन्ट नेगेटिभ स्टेटमेन्ट, त्यही भएर ह्याड दे पोजिटिभ ट्याग चाहियो हामीलाई। लिसन केयरफुल्ली, दिस इज अर्डर। अर्डरमा के हुन्छ, विल यु हुन्छ। लेट्स हैव ए ब्रेक, यो अपोस्ट्रोफी यस आएपछि यसबाट के भन्छ, स्याल वी भन्छ। लेट अस इन्भाइट देम। अब यहाँ चाहिँ अपोस्ट्रोफी यस छैन, यसमा चाहिँ एफ नम्बरमा चाहिँ होइन, यसमा चाहिँ अपोस्ट्रोफी यस छ, त्यही भएर यसबाट स्याल वी बन्यो। चाहिँ लेट अस इन्भाइट देम मात्रै छ, त्यो भएर यसमा चाहिँ विल यु हुन्छ। हरि युज टु लिभ इन फ्रान्स एज अ बोय। अब यो चाहिँ पास्ट टेन्समा छ, सिम्पल पास्ट टेन्स हो, त्यही भएर डिडन्ट ही। यु बेटर नट टेक अ हार्ड ड्रिङ्क। अब यसमा अपोस्ट्रोफी डी छ, यसपछि बेटर छ। यसमा तपाईँहरू नझुकिनु होला, अपोस्ट्रोफी डी प्लस बेटर पनि हुनसक्छ कहिलेकाहीँ, कहिलेकाहीँ अपोस्ट्रोफी डी प्लस रादर पनि हुनसक्छ। रादर आएको केसमा चाहिँ अपोस्ट्रोफी डी को अर्थ वुड हुन्छ, र बेटर आएको केसमा चाहिँ अपोस्ट्रोफी डी को अर्थ ह्याड हुन्छ। त्यही भएर यु ह्याड बेटर नट टेक अ हार्ड ड्रिङ्क। अब यो नेगेटिभ स्टेटमेन्ट छ, त्यही भएर ह्याड यु भयो। सिप इट ग्रास। अब सिप भनेको यहाँ चाहिँ के छ, प्लुरलमा छ है। सिङ्गुलरमा सिप हुन्थ्यो भने यहाँ के हुन्थ्यो, V5 आउनु पर्थ्यो, इट्स हुन्थ्यो। सिम्पल प्रेजेन्टको, सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो यो। अनि सिम्पल प्रेजेन्ट टेन्समा सिप भनेको प्लुरल छ, प्लुरल भएको भएर यहाँ चाहिँ V1 आएको छ। यदि सिप भने सिङ्गुलर हुन्थ्यो भने यहाँ के हुन्थ्यो, इट्स हुन्थ्यो। त्यही भएर प्लुरल, जब एनिमलहरू प्लुरलमा आउँछ, प्लुरल फर्ममा आउँछ, त्यसको चाहिँ दे हुन्छ। र सिम्पल प्रेजेन्ट टेन्स भएको भएर यसमा चाहिँ के आउँछ, डोन्ट दे आउँछ। मिस्टर पाण्डे क्यान स्पिक 9 ल्याङ्ग्वेजेस। अब क्यान भने अक्स भाव देखिहाल्छ, क्यान आएपछि त क्यानट ही बनाउनु सिधै सजिलो छ, क्यान्ट ही। सी फिनिस्ड हर क्लासेस। अब अपोस्ट्रोफी यसको अर्थ इज पनि हुनसक्छ र ह्याज पनि हुनसक्छ। यसमा चाहिँ फिनिस्ड भने V3 आएको भएर यसको अर्थ चाहिँ के हो, अपोस्ट्रोफी यसको अर्थ चाहिँ ह्याज हो। सी ह्याज फिनिस्ड हर क्लासेस हुन्छ, त्यही भएर ह्याजन सी भयो यसको चाहिँ। सी बेयरली म्यानेज टु रिच द गोल। अब यहाँ दुईटा शब्द बुझ्नु होला, बेयरली र म्यानेज्ड। म्यानेज्ड भनेको चाहिँ V2 छ, यसको मतलब यो सेन्टेन्स कुन हो, पास्ट टेन्स हो, सिम्पल पास्ट टेन्समा छ। र यो सेन्टेन्स पोजिटिभ हो कि नेगेटिभ हो भनेर छुट्याउनु लागि बेयरली भन्ने शब्द हेर्नुहोस्, बेयरली, नेभर, हार्डली यस्तो आयो भने चाहिँ त्यो शब्द चाहिँ के, त्यो सेन्टेन्स के हुन्छ, नेगेटिभ हुन्छ। इभन दो देयर इज नो नट है, यहाँ नट भन्ने सेन्टेन्स छैन, तर बेयरली भन्ने शब्दले सेन्टेन्सलाई नेगेटिभ बनाउनु भएको भएर यो सेन्टेन्स नेगेटिभ भएपछि ट्याग के राख्नु पऱ्यो, पोजिटिभ राख्नु पऱ्यो। त्यही भएर के हुन्छ, डिड सी हुन्छ। डोन्ट लेट हिम स्विम इन द्याट पोन्ड। यो चाहिँ के हो, अर्डर हो। अर्डरहरू रिक्वेस्ट सेन्टेन्स, अर्डर सेन्टेन्समा चाहिँ के आउँछ, विल यु आउँछ जहिले पनि। देयर आर लट्स अफ पिपल हियर। देयर आर लट्स अफ पिपल हियर, यसमा आर भने अक्स भाव देखिन्छ हामीले हो, अक्स भाव उठाएर आरन्ट भयो। देयरको चाहिँ नि देयर भयो, आरन्ट देयर है। बुझ्नुभयो होला, नबुझ्यो भने पनि कमेन्ट गर्नुहोस् है, फर्दर म अझै तपाईँहरूलाई सिकाउने प्रयास गर्नेछु। त्यसपछि रिड द फलोइङ सिचुएसन
What do you say in the situation? Use question tag भनेको छ। यहाँ सिचुएसन छ, त्यो सिचुएसनमा हामीले चाहिँ नि केही कुरा थप्नुपर्छ, स्टेटमेन्ट बनाउनुपर्छ। त्यो स्टेटमेन्ट बनाइसकेपछि फेरि हामीले क्वेसन ट्याग पनि हाल्नुपर्छ है। द स्काई इज फुल अफ क्लाउड्स, यु क्यान सी lightning and hear thunder. It's going to rain soon. है, it is going to rain soon. यो त सजिलै छ, यसमा स्टेटमेन्ट यही छ। It is going to rain soon भनेपछि यसको के हुने भयो? Isn't it भयो यसको एन्सर चाहिँ। नम्बर बी, you want to pay the taxi fare but you are short by 100 rupees. अब तपाईँ के गर्न चाहनुहुन्छ? ट्याक्सीको भाडा तिर्न चाहनुहुन्छ तर तपाईँलाई 100 रुपियाँ पुगेन। अब तपाईँले श्यामलाई भन्नुहुन्छ, श्याम यु ... यसमा हामीले थप्नु पर्यो। पहिला योलाई स्टेटमेन्ट बनाउनु पर्यो। स्टेटमेन्ट बनाएपछि बल्ल फेरि क्वेसन ट्याग राख्नु पर्यो है। त्यही भएर श्याम यु पे प्लिज भने पहिला है, यु पे प्लिज भन्यो अनि त्यसपछि डु यु भने हैन। यु पे प्लिज सिम्पल प्रेजेन्ट टेन्समा बनायो, डु यु। You have met a stranger at the party and you want to have a chat with him or her. तपाईले के गर्नु, पार्टीमा जानुभयो, तपाईँ एउटा नौलो मान्छे भेट्नुभयो, त्यो नौलो मान्छेसँग तपाईँ के गर्नु मन लाग्यो? कुरा गर्न मन लाग्यो। अब तपाईले के बनाउनु पर्यो? स्टेटमेन्ट बनाउनु पर्यो। पहिला उलाई भन्न पर्यो केही कुरा, त्यसपछि अनि क्वेसन ट्याग बनाउनु पर्यो। जस्तै हेलो यु डोन्ट माइन्ड टकिङ टु मी, हैन? तपाईँ मसँग कुरा गर्न माइन्ड गर्नु हुँदैन होला। यु डोन्ट माइन्ड टकिङ टु मी, डु यु? अब डोन्ट आएपछि डोन्ट माइन्ड, यसमा त नेगेटिभ बनाएको छौँ हामीले, त्यही भएर डु यु थपियो है। अब यसमा तपाईँले फेरि यहाँ क्वेसन बनाए पनि त हुन्छ नि, क्यान यु टक टु मी भनेर क्वेसन बनाउँदा नि हुन्छ नि भनेर सोच्नु भयो होला, तर फेरि क्वेसन सेन्टेन्समा ट्याग हाल्न मिल्दैन। त्यही भएर यसमा हामीले क्वेसन नबनाएको स्टेटमेन्ट मात्र बनाएको है। नम्बर डी, यु कम आउट अफ द फिल्म हल विथ योर फ्रेन्ड्स, यु इन्जोय द फिल्म। तपाईँ फिल्म हलबाट साथी सब बाहिर आउनुभयो, तपाईँले फिल्म एकदम इन्जोय गर्नुभयो, द फिल्म। अब तपाईँले स्टेटमेन्ट बनाउनु पर्यो पहिला, त्यसपछि ट्याग हाल्नु पर्यो हैन। द फिल्म वाज ब्युटिफुल, त्यो फिल्म राम्रो थियो, तपाईँले बनाएको स्टेटमेन्ट हो यो। वाजन्ट इट, वाज राख्नुभयो यहाँ, त्यही भएर द फिल्मलाई इटले जनायो, वाजन्ट इट। यु एन्ड योर फ्रेन्ड लिसन्ड टु अ कमेडियन अन द स्टेज एन्ड फेल्ट स्पेलबाउन्ड बाई हिज ओर हर पर्फर्मेन्स, ही गेभ एन एक्सिलेन्ट। अब यहाँ स्टेटमेन्ट बनाउनु पर्यो, he gave an excellent performance है। यहाँ he gave त यही छ, he gave an excellent performance, उसले राम्रो पर्फर्मेन्स दियो हैन। अब गेभ भनेको चाहिँ V2 भयो, हामीले V2 मा राखेका छौँ। त्यही भएर V2 मा राखेपछि सब्जेक्ट प्लस V2 आएपछि के हुन्छ? डिडन्ट हुन्छ, डिड हुन्छ। र यो पोजिटिभ स्टेटमेन्ट बनाएको छौँ हामीले, त्यही भएर डिडन्ट ही बनाइयो। You think your friend's father has arrived from US but you are not sure. तपाईलाई लाग्छ तपाईको साथीको बाबा US बाट फर्केको छ तर तपाईँ स्योर छैन। तपाईँ साथीलाई सोध्नु पर्यो पहिला, your father has arrived, तपाईको बाबा आउनु भएको छ। hasn't he सोध्यो तपाईले है, has बाट hasn't आयो अनि यो फादर को के भयो? he भयो। You think Susan will join the new job tomorrow but you are not sure. तपाईलाई लाग्छ सुसनले भोलिबाट नयाँ जब जोइन गर्छ तर तपाईँ कन्फर्म छैन, but you are not sure सुसन है। अब तपाईले सुसनसँग कुरा गर्नु पर्यो। You have joined the job, तपाईले जब जोइन गर्नु भएको छ हो भनेर सोध्नु पर्यो नि हैन। You have joined the job, haven't you? have लाई यता राख्नु पर्यो, haven't भयो अनि you को you नै भयो। यो पोजिटिभ स्टेटमेन्ट भएको भएर haven't you नेगेटिभ बनायो। Your friend's hair looks too short, तपाईको साथीको कपाल एकदम छोटो देखिन्छ। You have got ... छ, पहिला सुरु स्टेटमेन्ट भर्नुस्, त्यसपछि ट्याग क्वेसन बनाउनुस् है। You have got very short hair है, तपाईको कपाल एकदम छोटो छ। haven't you त्यस्तो लाग्दैन तपाईलाई हैन। have बाट haven't लियो र you को you नै भयो, नेगेटिभ ट्याग हालियो किनभने यहाँ पोजिटिभ स्टेटमेन्ट छ। You want to go for a picnic with your friends in a class, let's। अब भन्नुहुन्छ हैन, तपाई आफ्नो साथीहरुसँग पिकनिकमा जान चाहनुहुन्छ, तपाईले लेट्स बाट सेन्टेन्स सुरु गर्नुहुन्छ। लेट्स गो टु द पिकनिक हो, लेट्स गो टु द पिकनिक। लेट्स बाट सुरु भएपछि के हुन्छ? हाम्रो ट्याग shall we हुन्छ, shall we। You want permission from your father to go for a walk, तपाई यसो हल्का घुम्न जान चाहनुहुन्छ, कतै हिँड्न जान चाहनुहुन्छ र तपाई बाबाको पर्मिसन चाहनुहुन्छ, त्यही भएर के भन्नुहुन्छ? लेट मी गो फर अ वक है, मलाई हिँड्न जान दिनुस्, एकछिन डुल्न जान दिनुस् भन्नुहुन्छ। त्यही भएर लेटबाट सेन्टेन्स सुरु भएपछि के हुन्छ? विल यु हुन्छ। यसरी बनाउनु पर्छ तपाईहरुले। ल अब यति रहेछ यसको ग्रामर र क्वेशन एन्सर सेक्सन गर्यौं। मैले अघि पनि भनिसके, समरी सेक्सन चाहिँ मैले यो भन्दा अगाडिको भिडियो बनाएर अपलोड गरिसकेको छु। यो प्याराडाइज मुस्ताङलाई निरन्तर फलो गर्नु होला। फलो गर्नुभयो भने तपाईहरुले क्लास 12 को, क्लास 11 को र बीबीएस को समेत सम्पूर्ण युट्युब भिडियो नोटहरु पाउनु हुनेछ। र यो क्वेशन ट्याग सेक्सनमा, ट्याग क्वेशन सेक्सनमा केही समस्याहरु भयो भने कमेन्टमा लेखिदिनु होला, म फर्दर बुझाउने प्रयास गर्नेछु। हस्, थ्यांक यू।